नमस्कार आदरणीय दर्शकबिन यहाँलाई स्वागत छ एपी वन टेलिभिजन मा कार्यक्रम प्रस्तुता म आचार्य सोमनाथ शर्मा उपस्थित भइसकेको छु कार्यक्रम वेदाक्षमा। अब लागौं आजको पञ्चाङ्ग तर्फ। आजमिति 2080 असार महिनाको 31 गते आइतबार, तदनुसार 16 जुलाई 2023 श्रावण कृष्ण पक्ष चतुर्दशी तिथि, आद्रा नक्षत्र ध्रुवयोग विष्टिकरण रहेको छ। आज चंद्रमा मिथुन राशि में रहेका छन्। राहु काल साँझ 4:45 देखि 6:15 रहनेछ। यो अशुभ समय में नया कार्य को थालनी, महत्वपूर्ण कार्य को निर्णय, विशेष आदि कार्य गर्नु हुँदैन र नगर्नु पनि होला। यो सातामा पर्ने महत्वपूर्ण व्रतहरू 1 गते सोमवार, सोमबारे औँसी रहेको छ। 2 गते मंगलवार अतिकमास व्रत प्रारम्भ, भगवान श्री हरि विष्णुलाई अपूप दान पनि गर्न सक्नुहुन्छ र त्यसै गरेर भगवान श्री हरि विष्णुको 33 नामले विशेष 33 नामले पूजन र 1008 नाम जुन 1000 नाम छन् विष्णु सहस्रनाम, त्यसको विष्णु सहस्रनाम स्तोत्रको दैनिक पाठ गर्नाले पनि तपाईँको जीवनमा परिवर्तन प्राप्त हुन्छ अथवा परिवर्तन आउँदछ। यो सप्ताह चन्द्रमाको गोचर अवस्था के कस्तो रहेको छ त? 1 गते सोमबार राति 10:30 पश्चात चंद्रमा कर्कट राशि में गोचर करने। 4 गते बिहार 9:56 पछि चंद्रमा सिंह राशि में प्रवेश करने। अब लागौं साप्ताहिक राशिफल तर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि साता को प्रारंभ में विभिन्न अवसर प्राप्त होने भने पहिलेको नतिजाले थप उत्साह जगाउने छ। पराक्रम बढ्नाले कर्मक्षेत्रमा प्रगति हुनेछ। कामका बाधाहरू स्वतः हट्ने छन्। व्यवसायमा पनि प्रतिस्पर्धीहरू परास्त हुने छन्। रचनात्मक काममा प्रवृत्त भइनेछ। उद्योग र व्यवसायमा विशेष फाइदा हुनेछ। भूमि सम्बन्धी कार्यहरू सम्पादन हुने छन्। रमणीय क्षेत्रको भ्रमण हुने योग बनेको छ। कार्यक्षेत्रमा पदोन्नतिको योग बनेको छ। गरेको कार्यबाट प्रशंसित भइनेछ। शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरूका लागि सोचे अनुरूप प्रतिफल प्राप्त होला। मित्रता र प्रेमको बन्धन कसिने छ। साताको अन्त्यमा कामको चाप बढ्नाले स्वास्थ्यमा भने केही समस्या उत्पन्न भन्न सक्छ। विशेष सावधानी अपनाउनु होला र खानपानमा पनि विशेष सतर्क रहनु होला। मेष राशिका व्यक्तिहरूका लागि समग्र रूपमा यो साता उत्तम फलदायी रहेको छ। अब लागौं वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि साताको सुरुवातमा उठ्नुपर्ने रकम हात लागि हुनेछ अथवा प्राप्त हुनेछ। कर्मयोगले उचाइमा पुर्याउने योग बनेको छ। कामको सन्दर्भमा वरिष्ठ व्यक्तिहरूसँग मित्रता बढ्नेछ। मेहनतले कीर्तिमानी समेत दिलाउन सक्छ। चल अचल सम्पत्तिको कारोबारहरू बन्ने छन्। कर्म क्षेत्रमा पराक्रम बढ्नाले गरेको कार्यबाट प्रशंसित भइएला। आकस्मिक अर्थपूर्ण यात्राको योग बन्नाले मनमा उमङ्ग बढ्ला। जीवन साथीको सहयोगले महत्त्वपूर्ण कार्यहरू सम्पादन हुने छन्। शिक्षामा सङ्घर्ष गरे अनुरूप प्रतिफल प्राप्त हुनेछ। बिहीबारपछि भने प्रेम प्रस्ताव आउनुका साथै अपेक्षाकृत सहयोग प्राप्त होला। वैदेशिक कार्यमा लगानी गर्ने अवसरहरू प्राप्त हुनेछ। धर्मप्रति मन लाग्नाले मनमा सकारात्मक सोचाइ बढ्नेछ। साताको अन्त्यमा भने यात्रा गर्दा विशेष सावधानी अपनाउनु होला। नजिकको व्यक्तिबाट धोका हुन सक्छ। वृष राशिका व्यक्तिहरूका लागि यो साता उत्तम फलदायी रहेको छ। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा गरेको कर्मले सफलताको उचाइमा पुर्याउन सक्छ। काम देखाएर उपलब्धि हात पार्ने समय रहेको छ। प्रयत्न गर्दा विशेष जिम्मेवारी वा नोकरी प्राप्त हुने योग बनेको छ। विशिष्ट व्यक्तिसँग मित्रता बन्नेछ। परिश्रम अनुसार राम्रै फल प्राप्ति हुने योग बनेको छ। आम्दानी बढ्नेछ। उठ्नुपर्ने रकम हात लागि हुनेछ। बुधबारपछि भने घरायसी व्यवहारले काम रोकिन सक्छ। अरूको काममा समय खर्चिनु पर्ला। यात्रा वा वाहन चलाउँदा सतर्क रहनुहोला। वैवाहिक जीवनमा पनि मनमुटावको स्थिति सिर्जना हुन सक्छ। बोलीमा सक्तो नियन्त्रण राख्नुहोला।
साताको अन्त्यमा समय बलवान रहनाले आकस्मिक धन प्राप्ति हुने शुभ समाचार सुन्न पाउनुहुनेछ। शिक्षा क्षेत्रमा उच्चतम सफलता प्राप्त होला। वैदेशिक कार्यहरू पनि केही मात्रामा बन्ने योग बनेको छ। समग्र रूपमा मिथुन राशि हुने व्यक्तिहरूका लागि साता उत्तम फलदायी रहेको छ। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा विवादास्पद जिम्मेवारी आउनाले मान सम्मानमा आघात पर्न सक्छ। आलोचकहरूले पनि दुःख दिन सक्छन्। अनावश्यक कार्यमा लगानी हुनाले आर्थिक बोझ पर्ला। मङ्गलबारपछि विवेकको सही निर्णयले पुराना कार्यहरूबाट लाभ उठाउन सकिएला। पति पत्नीको सहयोगले महत्त्वपूर्ण कामहरू बन्नेछन्। आफ्नो फाइदाका लागि केही वस्तुहरू माया पार्नु पर्ला। आफ्नो फाइदाका लागि केही वस्तु माया मार्नु पर्ला। चल अचल सम्पत्तिको विवादबाट छुटकारा प्राप्त हुनेछ। शैक्षिक गतिविधिमा सोचे अनुरूप प्रतिफल प्राप्त हुनेछ। प्रेम सम्बन्धमा रमाइलो घुमघामको योजनाहरू बन्नेछन्। कार्यकुशलताले प्रशंसित भइनेछ। वैदेशिक कार्य आंशिक रूपमा सम्पादन हुनेछन्। साताको अन्त्यतिर भने स्वास्थ्य कमजोर हुनाले कार्यक्षेत्रमा आलस्यता बन्नेछ। अनावश्यक यात्राको सम्भावना रहेको छ। समग्र रूपमा कर्कट राशि हुने व्यक्तिहरूका लागि यो साता मध्यम फलदायी रहेको छ। अब लागौँ सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा उठ्नुपर्ने रकम हात लागि हुनेछ भने काममा पनि आर्थिक वृद्धि हुने योग छ। विवेकको सही उपयोगले चुनौतीहरूलाई पन्छाउन सफल भइनेछ। प्रयत्न गर्दा भाग्यले राम्रो साथ दिनेछ। नयाँ काम तथा सिप सिक्ने अवसर प्राप्त हुनेछ। पुरुषार्थले कीर्तिमानी दिलाउन सक्छ। गहिरो अध्ययनले पनि समस्या समाधान हुनेछ। साताको मध्यमा भने समय प्रतिकूल रहनाले सतर्क रहनुहोला। अनावश्यक विवादले मन विचलित रहला। वाहन चलाउँदा वा यात्रा गर्दा विशेष सावधानी अप्नाउनुहोला। खर्चिलो कामतर्फ ध्यान केन्द्रित हुनाले आर्थिक अभावको सामना गर्नुपर्ला। नेत्र सम्बन्धी समस्याले सताउनेछ। साताको अन्त्यमा विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। लगनशीलताले नाम दाम एवं प्रतिष्ठा दिलाउन सक्नेछ। प्रेमको बन्धन समेत कसिने योग बनेको छ। समग्र रूपमा सिंह राशि हुने व्यक्तिहरूका लागि यो साता मध्यम फलदायी रहेको छ। अब लागौँ कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि साताको सुरुवातमा कर्मक्षेत्रमा मान सम्मानको योग बनेको छ। पैतृक सम्पत्ति सम्बन्धी विवादमा विजय तपाईँको पक्षमा हुनेछ। पारिवारिक जमघटको वातावरण सृजना हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा सोचे अनुरूप प्रतिफल प्राप्त होला। सामाजिक कार्यमा संलग्न हुने अवसर प्राप्त हुनाले मनमा उमङ्ग बढ्नेछ। शिक्षा क्षेत्र वा बौद्धिक क्षेत्रमा साझेदारी कार्यहरू सम्पादन बन्नेछन्। रमणीय क्षेत्रको यात्राका साथै प्रेम बन्धन समेत कसिने योग बनिरहेको छ। आतिथ्यपूर्ण सम्मान र स्वादिष्ट भोजनको आनन्द प्राप्त होला। मेहनतले विशेष जिम्मेवारी दिलाउनेछ। दिगो काम प्रारम्भ हुनेछ। धर्मप्रतिको रुचि वा सेवाले मन प्रसन्न रहनेछ। साताको अन्त्यतिर भने समय प्रतिकूल रहनाले स्वास्थ्य कमजोर रहनेछ। आमदानी घट्नेछ। आँटेको काममा बाधा हुनेछ भने अप्ठ्यारो समयमा एक्लो भइनेछ। सतर्क रहनुहोला। कुनै नजिकको व्यक्तिबाट पनि धोका हुनसक्छ। समग्र रूपमा कन्या राशि हुने व्यक्तिहरूका लागि यो साता मध्यम फलदायी रहेको छ। अब लागौँ तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा भाग्यले पूर्ण साथ दिनेछ भने कार्ययोगले उचाइको मार्ग अवलम्बन गराउनेछ। आलोचकहरूले केही व्यवधान गरे पनि मेहनतले कीर्तिमानी दिलाउनेछ। प्रतिस्पर्धीहरू पछि हट्नाले काममा उत्साह बढ्नेछ। व्यापार व्यवसायमा राम्रो आमदामी हुनेछ। प्रियजनसँग रमाइलो भेटघाट हुने योग बनेको छ। शत्रु र रोगबाट मुक्ति मिल्नेछ। श्रीमान श्रीमती बीच सम्बन्ध सुमधुर बन्दै जानेछ। अध्ययनको सन्दर्भमा रमाइलो यात्रा हुन सक्ने योग बनेको छ। प्रियजनसँग भेटघाटले हर्ष बढ्नेछ। आफ्ना योजनाहरू गोप्य राख्दा अर्थयुक्त कार्यसिद्धि हुनेछ। साताको अन्त्यतिर भने केही सजग रहनुहोला।
सामान हराउने वा चोरी हुने सम्भावना रहेको छ। बोलीको अनर्थ लाग्नाले स्वास्थ्यमा समस्या उत्पन्न बन्न सक्छ र अरूबाट गाली खानुपर्ने स्थिति बन्न सक्छ। तसर्थ बोलीमा संयमता अपनाउनु होला। समग्र रूपमा तुला राशि हुने व्यक्तिहरूका लागि यो साता मध्यम फलदायी रहेको छ। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि साताको सुरुवातमा घरेलु समस्याले काममा अल्झाउन सक्छ, अध्ययनमा पनि त्यति समय दिन नसकिएला। आफ्ना कमजोरी बाहिरिनाले अवसरवादी जुर्मुराउने छन्। नकारात्मक सोच विचारले मनमा अनेक प्रकारका भयत्रासको वातावरण बन्नेछ। विवादित कार्यमा मुछिने सम्भावना रहेको छ। साताको मध्यमा भने समय अनुकूल रहनाले भाग्यले पूर्ण साथ दिनेछ। पुराना अपुरा कामहरू बन्दै जानेछन्, नयाँ कार्यको अवसर प्राप्त हुनेछ। व्यवसायमा दीर्घकालीन लगानी गर्ने अवसरहरू प्राप्त हुनेछ। आध्यात्मिक चिन्तन बढ्नुका साथै मनमा उत्साह बढ्नेछ। प्रेम सम्बन्धमा गोप्य योजनाहरू बन्नेछन्। राजनीतिक क्षेत्रका कार्यहरू केही मात्रामा सम्पादन बन्नेछ। वैदेशिक कार्यहरू पनि बन्दै जानेछन्। घरमा माङ्गलिक कार्यहरू हुने योग बनेको छ। फसेको धन समेत उठ्ने वातावरण सिर्जना होला। समग्र रूपमा वृश्चिक राशि हुने व्यक्तिहरूका लागि यो साता मध्यम फलदायी रहेको छ। अब लागौँ धनु राशितर्फ। धनु राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा व्यापार वाणिज्यमा अधिक परिश्रमले आर्थिक लाभ हुनेछ। पति पत्नी बीच मनमुटावको स्थिति सिर्जना होला। प्रेम सम्बन्धमा उतार चढाव आउनेछ। सरकारी क्षेत्रमा आर्थिक लगानीले अर्थवृद्धि हुनेछ। साताको मध्यमा आमासँग सुमधुर सम्बन्ध बन्नेछ। मातृपक्षबाट लाभ प्राप्त होला। गुप्त रहस्य खुलासाले मन प्रसन्न रहनेछ। कर्मक्षेत्रमा सहकर्मीबाट सचेत रहनुहोला। साताको अन्त्यमा पराक्रम साहस बढ्नेछ। इष्टमित्रको सहयोगले विशेष कार्य सम्पादन हुनेछ। धर्मप्रति मन जानेछ। धार्मिक यात्रा हुनाले आध्यात्मिक चिन्तन पनि बढ्नेछ। शैक्षिक क्षेत्रमा सङ्घर्ष गरे अनुरूप प्रतिफल प्राप्त होला। आकस्मिक आर्थिक लाभले मन उत्साहित रहनेछ। वाणीमा संयमता अपनाउँदा साता उत्साहजनक बन्ला। समग्र रूपमा धनुराशि हुने व्यक्तिहरूका लागि यो साता मध्यम फलदायी रहेको छ। अब लागौँ मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा व्यापार व्यवसायमा आर्थिकमा समस्या उत्पन्न होला। ऋण लेनदेनको विषयमा सचेत रहँदा फाइदा होला। शैक्षिक क्षेत्र मध्यम फलदायी रहेको छ। इष्टमित्रका कारण अनावश्यक आर्थिक हानि होला। साताको मध्यमा व्यापारमा आर्थिक वृद्धि होला। पूर्ण लगानी गरेको क्षेत्रबाट आर्थिक उन्नति बढ्नेछ। जीवनसाथीको विशेष सहयोग प्राप्त होला। प्रेम सम्बन्धमा वाणीको अनर्थ लाग्नाले मन दुखी रहला। महत्त्वपूर्ण कुरा सिक्ने अवसर प्राप्त हुनेछ। अध्यात्म पक्ष बलवान रहेको छ। पराक्रम बढ्नाले मन उत्साहित रहनेछ। साताको अन्त्यमा कर्मक्षेत्रमा मान सम्मान प्राप्त हुनेछ। नयाँ कार्यको अवसरहरू जुट्नेछ। धार्मिक कार्यमा संलग्न हुने अवसर प्राप्त होला। वैदेशिक कार्य इष्टमित्रको विशेष सहयोगले सम्पादन हुनेछन्। समग्र रूपमा मकर राशि हुने व्यक्तिहरूका लागि यो साता मध्यम फलदायी रहेको छ। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा नयाँ कार्यको अवसरहरू प्राप्त हुनेछ। कर्मक्षेत्रमा उच्चतम सफलता प्राप्त हुनेछ र मान सम्मानको पनि योग बनिरहेको छ। कर्मक्षेत्रमा प्रतिष्ठा बढ्नुका साथै ठुलो जिम्मेवारी प्राप्त हुनेछ। पारिवारिक जमघटको वातावरण सिर्जना हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा सोचे अनुरूप प्रतिफल प्राप्त हुनेछ। सामाजिक कार्यमा संलग्न हुने अवसर प्राप्त हुनाले मनमा उत्साह बढ्नेछ। शिक्षा क्षेत्र वा बौद्धिक कार्यमा विवेकले पूर्ण साथ दिनेछ। साताको मध्यमा समय प्रतिकूल रहनाले नजिकको व्यक्तिबाट विश्वासघातको वातावरण सिर्जना हुन सक्छ। सचेत रहनुहोला। पारिवारिक खर्चमा वृद्धि हुनेछ। वैदेशिक कार्यमा केही विलम्बको सामना गर्नुपर्ला। साताको अन्त्यमा भने राजनैतिक क्षेत्रमा अपेक्षाकृत सहयोग प्राप्त हुनेछ। धार्मिक यात्राको योगले आध्यात्मिक चिन्तन बढ्नेछ। रमणीय क्षेत्रको यात्राका साथै प्रेम बन्धन समेत कसिने योग बनेको छ। शुभचिन्तक वा आफन्तबाट विशेष लाभ उठाउन सकिनेछ। कुम्भ राशिका व्यक्तिहरूका लागि
समग्र रूप में यह साता उत्तम फलदायी रहेको छ। अब लागौं मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि साताको सुरुवातमा शैक्षिक गतिविधि क्रियाकलापले प्रशंसा प्राप्त हुनेछ। कर्मक्षेत्रमा उत्साह बढ्नेछ। नयाँ नयाँ कार्यहरूका स्रोतहरू प्राप्त हुनेछन्। शुभचिन्तक वा आफन्तबाट विशेष लाभ उठाउन सकिनेछ। शिक्षा क्षेत्रमा संघर्ष गरे अनुरूप प्रतिफल प्राप्त होला। आर्थिक लेनदेनका विषयमा सजग रहँदा उपयुक्त होला। साताको मध्यमा पराक्रम बढ्नाले मान सम्मानमा वृद्धि हुनेछ। राजनैतिक क्षेत्रमा अरूको मन जितेर काम लिन सजिलै सकिनेछ। व्यापार व्यवसायमा आर्थिक उन्नतिको वृद्धि हुनेछ। रमणीय क्षेत्रको यात्राका साथै प्रेम बन्धन समेत कसिने योग बनेको छ। वैदेशिक कार्यहरू केही मात्रामा भने सम्पादन बन्दै जानेछन्। धर्मप्रतिको रुचि वा सेवाले मन प्रसन्न रहनेछ। स्वास्थ्यको भरपूर साथ रहनाले साता उत्साहजनक बन्नेछ। भूमि वा वाहन सम्बन्धी विषयमा विशेष सावधानी राख्दा तपाईँका लागि फाइदाजनक होला। मीन राशि हुने व्यक्तिहरूका लागि समग्र रूपमा यो साता उत्तम फलदायी रहेको छ। यी तपाईँ साप्ताहिक राशिफल। साप्ताहिक राशिफलले जे जस्तो फल बताए तापनि तपाईँले आफ्नो कर्म, आफ्नो वचन र आफ्नो मनलाई सही स्थानमा राख्नुहोला। आफूभन्दा ठुला बडा गुरुहरूलाई मान सम्मान र सानालाई माया प्रेम सद्भावना, यो हाम्रो संस्कार हो। यो संस्कारमा रह्यो भने राशिफलको फललाई पनि ध्यान दिएर कुन कुरामा म बस्नु पर्दछ, कुन कुरामा मलाई विशेष लाभ हुन्छ, त्यो कुरामा विशेष ध्यान दिन सक्नुहुनेछ। र ग्रहबाट हुने जुन दोष छ त्यो दोष पनि केही मात्रामा निवारण हुन्छन्। पञ्चाङ्गको श्रवणको महत्त्व, नक्षत्रको महत्त्व, तिथिबारको महत्त्व रहेको छ हाम्रो शास्त्रमा। तपाईँ जुन बारमा जन्मिनु भएको छ, तपाईँ जुन नक्षत्रमा जन्मिनु भएको छ, तपाईँ जुन राशिमा जन्मिनु भएको छ, त्यो राशिको नक्षत्रको नाम उच्चारण गर्नाले पनि तपाईँको भाग्यमा वृद्धि हुन्छ। तसर्थ तपाईँको नक्षत्रको नाम जप, बिहान उठेर नक्षत्रको नाम जप गर्नुपर्दछ। तपाईँको अश्विनी नक्षत्र छ भने अश्विनी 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 भनेर यसरी जप गर्न सक्नुहुन्छ नक्षत्रको पनि। त्यसै गरेर कृतिका नक्षत्र छ भने, त्यसै गरेर पूर्वार्पण नक्षत्र छ भने, जुन नक्षत्र हो नक्षत्रको जपको पनि विधान रहेको छ। अथवा सम्झिने, तपाईँको जुन नक्षत्रमा जन्म भएको छ त्यो नक्षत्रलाई तपाईँले स्मरण गर्नाले तपाईँलाई सकारात्मक फल प्राप्ति हुन्छ। र तपाईँको कुण्डली अनुसार, तपाईँको राशि अनुसार तपाईँले इष्टदेवको पनि प्रार्थना पूजा गर्नाले पनि तपाईँलाई पूर्ण फल प्राप्ति हुन्छ। तसर्थ पञ्चाङ्ग श्रवणको महत्त्व र त्यसै गरेर नक्षत्रको महत्त्व, तिथिको महत्त्व, बारको महत्त्व, यिनको फलको महत्त्व यो हाम्रो परम्परामै रहेको छ। त्यो भएको हुनाले पञ्चाङ्ग श्रवण गर्नुपर्दछ भनिएको हो। पञ्चाङ्गको जुन श्रवण गर्ने विधि छ, त्यो हाम्रो जुन मास महिनाबाट प्रारम्भ हुन्छ त्यो मास अनुसार हामीले चाहिँ श्रवण गर्नुपर्दछ। आफ्नो नक्षत्र, आफ्नो राशि यसरी नाम उच्चारण गर्ने र आफ्नो इष्टदेवलाई, राशिको इष्टदेवलाई पनि हामीले सम्झिने हो, राशिको मालिकलाई सम्झिने हो भने पनि हाम्रा कतिपय सामान्य दोषहरू, कतिपय ग्रहबाट हुने जुन बाधा व्यवधानहरू छन्, ती बाधा व्यवधानहरू स्वतः नष्ट भएर जान्छन्। तसर्थ आफ्नो नक्षत्र, आफ्नो राशि स्वामीलाई विशेष ध्यान दिनुहोला। नाम उच्चारण बिहान उठेको बेलामा, नुहाई धुवाई गरिसकेपछि 11 चोटि भए पनि नाम उच्चारण गर्नुहोला। त्यसले सकारात्मक चिन्तनका साथसाथै तपाईँलाई ग्रहबाट हुने जुन दोष छ त्यो दोष नष्ट भएर जान्छ र तपाईँलाई उत्तरोत्तर प्रगतिको मार्ग प्रशस्तीकरण हुन्छ। तपाईँको मेष राशि छ अथवा वृष राशि छ भने राशि स्वामी अलग अलग हुन्छन्, त्यो कुरालाई पनि विशेष ध्यान दिनुहोला। मेष राशिको स्वामी मङ्गलदेव हुन्, ओम भौमाय नमः यो मन्त्र तपाईँले बिहान जप गर्न सक्नुहुन्छ। त्यसै गरेर वृष राशिको व्यक्तिले राशि स्वामी के हुन्, शुक्र ग्रह हुन्, त्यही भएर ओम शुक्राय नमः अथवा बीज मन्त्र, मैले पूर्व भिडियोमा बताएको थिएँ बीज मन्त्र, नवग्रहको बीज मन्त्र हो, त्यसरी आफ्नो राशिको स्वामी अनुसार स्वामी पत्ता लागेर लगाएर तपाईँले बीज मन्त्रको बिहान 11 चोटि भए पनि नाम उच्चारण गर्नाले तपाईँको जीवनमा रहेका कतिपय कार्यहरू छन् ती कार्यहरू सामान्य रूपमा बन्दै जान्छन्। यसको लागि ठुलो पूजा गर्नुपर्ने, ठुलो व्रत आदि कर्म गर्नुपर्ने समस्या उत्पन्न हुन्न। तसर्थ सामान्य कुरा, कतिपय कुराहरू हामीसँग छ तर हामीले त्यो कुरा प्रयोग गर्न जान्दैनौँ र हामी दुःखी भइरहेका हुन्छौँ, हाम्रो कामहरू रोकिरहेका हुन्छन्। तपाईँको नक्षत्र, तपाईँको राशि स्वामीलाई 11 चोटि तपाईँले प्रत्येक दिन गर्नुभयो, आज विशेष गरेर जुन नक्षत्र हो त्यही नक्षत्रको दिनबाट प्रारम्भ गर्ने, जस्तो तपाईँको अश्विनी नक्षत्र छ भने अश्विनी नक्षत्रबाट यो काम सुरु गर्नुहोस्, अझ विशेष सफलता हुन्छ। तपाईँको पूर्वभाद्रपद नक्षत्र छ भने पूर्वभाद्रपद नक्षत्रबाट सुरु गर्नुहोस्, अथवा मघा नक्षत्र छ भने मघा नक्षत्रबाट सुरु गर्नुहोस् नाम उच्चारण गर्न, नक्षत्रको नाम उच्चारण अथवा जप गर्न,
विशिष्ट जप गर्नु पर्दैन, सामान्य 11 21 54 27 108 चोटि गर्न सक्नुहुन्छ। नक्षत्रको पनि फल प्राप्ति रहेको छ, हाम्रो शास्त्रमा बताइएको छ, विभिन्न शास्त्रमा ज्योतिषका विभिन्न ग्रन्थहरूमा उल्लेख गरिएको छ। यसले पनि तपाईँको आयु आरोग्य सुख समृद्धि यी कार्यहरू वृद्धि हुँदै जान्छन्, तपाईँको कर्मप्रति लक्ष्यप्रति अझ तपाईँ क्रियाशील हुँदै अगाडि बढ्नुहुन्छ। यदि भन्दै आजको समय सीमा अवधि समाप्त भइसकेको छ, पुनः फेरि हामी राशिफल कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण प्राविधिक मित्रहरूलाई बिदा दिनुहोस्। जय श्री कृष्ण। It's an AP1 presentation.